सुन चाहिँ कति लान पाइन्छ भनेर एक अर्कामा गफ गरेको धेरै सुनिन्छ। त्यो 50 ग्रामको चाहिँ प्रति 10 ग्रामको चाहिँ तपाईलाई 6200 रुपैयाँ लिन्छ। अरु बाँकी चाहिँ 40 को चाहिँ 7200 रुपैयाँ को गरेर टोटल गरेर चाहिँ उनीहरुले भन्सार लिन्छ। तपाईले 100 ग्राम भन्दा बेसी लानुभयो भने चाहिँ त्यो सामान तपाईको जफतै हुन्छ। त्यहाँ गिफ्ट लाँदाखेरि के सजिलो हुन्छ भन्दाखेरि कस्मेटिक सामानहरु सजिलो हुन्छ, घडीहरु सजिलो हुन्छ। अब त्यो चाहिँ कतिवटा लान पाइन्छ त त्यो कुरा गरौँ है त। त्यो चुरोटमा पनि कति लानी कति नलानी भनेर चाहिँ छुट्याइदिएको छ, रुल्स एन्ड रेगुलेसन बनाइएको छ। अब ट्याब्लेट अथवा ल्यापटप अथवा कम्प्युटर यो तीनटा मध्येमा तपाईले एउटा मात्र लान पाउनुहुन्छ। पेन ड्राइभ पनि तपाईले एउटा मात्र लान पाउनुहुन्छ। खाना पनि कति लान पाइन्छ भनेर चाहिँ तोकिएको छ है। अब क्यानाडाको सिटिजन लिनुभएको छ, युएस को सिटिजन लिनुभएको छ भने तपाईले चाहिँ त्यही केसमा चाँदी 100 ग्राम सम्मको मात्र लान पाउनुहुन्छ। विदेशबाट नेपाल जाने बेलामा हामीलाई सबै एउटा चिन्ताले सताउँछ, के लानी के नलानी, सुटकेसमा के प्याक गर्ने, अथवा नेपाल जाँदाखेरि के सामान लाँदा फसिन्छ अनि के सामान लाँदाखेरि चाहिँ ढुक्कले निस्किन पाइन्छ भनेर हामीलाई सधैँ चिन्ताले सताउँछ। तैपनि कतिखेर चाहिँ हामी रिस्क लिएर सामान लिएर जान्छौँ भने कतिखेर चाहिँ थाहा पाएर होइन यो चाहिँ लानु हुँदैन, यो चाहिँ म लान्न भनेर लाँदैनौँ। अब एक्जाम्पलको लागि भनौँ, रिसेन्टली 2 जना कुवेतबाट नेपाल जानु भएको थियो। उहाँहरुसँग एक जनासँग बेरुवा औँठी थियो, उहाँहरु नेपालमा समातिनु भयो। अब त्यस्तो चाहिँ हामीसँग नहोस् भनेर चिलगाडी च्यानलको आजको भिडियोमा चाहिँ विदेशबाट नेपाल जाँदाखेरि हामीले के लानुहुन्छ के लानुहुन्न भनेर जानकारी दिन्छु। आउनुस्। विदेशबाट नेपाल जाँदाखेरि एयरपोर्टमा चाहिँ हामीले लगेको लगेजमा प्याक गरेको सामानकै कारण पनि हामी फस्न सक्छौं। कहिलेकाहीँ नेपालबाट हाम्रो आफ्नो आफन्तहरूले चाहिँ यो सामान ल्याइदेन, एउटा घडी त ल्याइदेन, यति कस्मेटिक त ल्याइदेन भनेर हामीसँग भन्नुहुन्छ। हामीले लगेको त्यही सामानको कारण पनि हामी फस्न सक्छौं। ल आउनुस्, के चाहिँ विदेशबाट नेपाल जाँदा लानुहुन्छ त्यसमा चाहिँ म सरसर्ती भन्छु र एकदमै इजी वेले पनि बुझाउँछु है त। सबभन्दा फर्स्टमा चाहिँ हामीले लानी लुगाहरू, युज लुगाहरू हामीले लान पाउँछौं। त्यसै गरेर तन्नाहरू र भान्सामा युज गर्ने सामानहरू पनि हामीले लान पाउँछौं, त्यसमा केही रोकावट छैन। त्यसै गरेर औषधिहरू, जो चाहिँ अब औषधि भयो भन्दैमा हामीले टन्न चाहिँ लान पाउँदैनौं, ठिक्क लिमिटेड प्रेस्क्राइब गरेको औषध लान पाउँछ। तर जो चाहिँ विदेशबाट मेडिकल भर्खरै ट्रिटमेन्ट गरेर फर्किनु भएको छ उहाँले चाहिँ औषधि लान पाउनुहुन्छ। र त्यसै गरेर चाहिँ जो चाहिँ फिजिकली वीक हुनुहुन्छ, चाहिने व्हीलचेयरहरू अथवा यस्तो क्यानहरू, त्यस्तो चाहिँ उहाँहरूले लान पाउनुहुन्छ। र त्यसै गरेर अब सुनको कुरा गरौँ, किनभने चाहिँ सुन आजकल एकदमै ठुलो विषय भएको छ, ठुलो भन्दा पनि इम्पोर्टेन्ट विषय पनि भएको छ। जसले पनि अब म नेपाल जान लागेको छु, बेमा जान लागेको छु, वर्तमानमा जान लागेको छु, सुन चाहिँ कति लान पाइन्छ भनेर एक अर्कामा गफ गरेको धेरै सुनिन्छ हैन। त्यही भएर सुनको कुरा गरौँ, सुन चाहिँ हामीले 50 ग्राम लान पाउँछौं। त्यसै गरेर चाँदी चाहिँ 500 ग्राम लान पाउँछौं भने चाहिँ अरु अब जडित प्रिसियस स्टोनहरु हुन्छ नि, त्यो चाहिँ 1 लाख सम्मको चाहिँ नेपाली 1 लाख है, फेरि विदेशी 1 लाख हैन, नेपाली 1 लाख सम्मको चाहिँ हामीले प्रिसियस स्टोनहरु लान पाउँछौं। अझ यो सुनको कुरा चाहिँ म तपाईहरुलाई अझ सजिलो वेमा बुझाउँछु। हामीले 50 ग्राम सुन लाँदाखेरि नेपालमा एयरपोर्टमा हामीलाई के पनि गरिदैन। तर तपाईले 50 ग्राम भन्दा बेसी 100 ग्राम सम्म चाहिँ म सुन लान्छु, यो चाहिँ मैले लानै पर्छ भन्नुहुन्छ भने तपाईले 100 ग्राम सम्म लान पाउनुहुन्छ। तर 100 ग्राम सम्म लाँदाखेरि चाहिँ तपाईले त्यहाँ कति भन्सार तिर्नुपर्छ त त्यो पनि म तपाईहरुलाई बुझाउँछु। फर्स्टमा तपाईले 50 ग्राम लानुभयो, 50 ग्राम लाँदा फ्री हुन्छ। तर मलाई अलिकति धेरै लानुपर्छ, 100 ग्राम लान्छु भन्नुभयो भने चाहिँ तपाईले त्यो पहिलाको 50 ग्रामको पैसा पनि तपाईले तिर्नु पर्ने हुन्छ, त्यो पनि फ्री हुँदैन। 50 ग्राम लानुभयो भने फ्री भयो, तर 50 ग्राम भन्दा माथि लानुभयो भने त्यो सबैको पैसा चाहिँ तपाईले तिर्नु पर्ने हुन्छ। अब कति तिर्नु पर्ने हुन्छ त? तपाईले 50 ग्राम भन्दा माथि 100 ग्राम सम्म लानुभयो भने त्यो 50 ग्रामको चाहिँ प्रति 10 ग्रामको चाहिँ तपाईलाई 6200 रुपैयाँ लिन्छ भनेको। अब त्यो 50 ग्रामको कति पर्ने भयो? 31000 पर्ने भयो।
अब होइन तपाईले त्यो भन्दा माथि लानुभयो हैन अनि तपाईले अब सपोज 90% को लानुभयो भनेको म इजिली बुझाउँछु है तपाईलाई त्यो 50 ग्राम भन्दा माथि 100 ग्राममा चाहिँ तपाईले 90 ग्राम लानुभयो त्यो 90 ग्राम लानुभयो भने चाहिँ अब कति पर्यो पहिलाको 50 ग्रामको चाहिँ तपाईलाई 6200 पर्यो र अब 90 मा 50 ग्राम त गइहाल्यो अब त्यो 40 ग्रामको चाहिँ तपाईलाई 7200 रुपैयाँ लिन्छ बुझ्नु भयो नि 50 ग्राम 100 ग्राम यो दुईटा यसरी राख्नु अनि तपाईलाई बुझ्न सजिलो हुन्छ र त्यो 90 ग्रामको चाहिँ टोटल तपाईहरुलाई कति पर्न आउँछ भने 31000 चाहिँ त्यो पहिला 50 को पर्यो र अरु बाँकी चाहिँ 40 को चाहिँ 7200 रुपैयाँ को गरेर टोटल गरेर चाहिँ उनीहरुले भन्सार लिन्छ त्यही भएर उनीहरुले चाहिँ 10 ग्राम उनीहरु भनेको अब को भन्दा नेपालको अब सरकारले त्यसरी रुल्स एन्ड रेगुलेसन बनाएको छ यो अरु कसैले एयरपोर्टको मान्छेले बनाएको हैन नेपालको सरकारले रुल्स एन्ड रेगुलेसन बनाएको त्यही भएर यसलाई चाहिँ हामीले फलो पनि गर्नु पर्यो र यति कुरा जान्दाखेरि चाहिँ हामीलाई एयरपोर्टमा धेरै नै सजिलो हुन्छ हामीले लगेको सामान चाहिँ हामीले लान पाउँछौं तर यसमा चाहिँ तपाईले 100 ग्राम भन्दा बेसी लानुभयो भने चाहिँ त्यो सामान तपाईको जफतै हुन्छ भनेको त्यो सामान उनीहरुले लिन्छ तपाईले फिर्ता पनि पाउनुहुन्न अब तपाईले त्यसमा जेसुकै त्यहाँ झगडा गर्नुस् कराउनुस् तपाईले त्यो सामान पाउनुहुन्न त्यही भएर यति कुरा तपाईले ख्याल गर्नुभयो भने तपाईको ट्राभल गर्दाखेरिको यो आनन्द हुन्छ नि मनमा आनन्द गरेर ट्राभल गर्न पाउनु हुनु भयो नि त त्यही भएर यो सुनको कुरालाई चाहिँ अहिले एकदमै ठूलो इस्यु भइरहेको भएर सबैलाई प्रब्लमको इस्यु भइरहेको भएर ख्याल गर्नुभयो भने चाहिँ तपाईलाई एकदमै झन्झट मुक्त हुन्छ त्यही भएर अब चाहिँ याद गर्नु तपाईले 50 ग्राम फ्रीमा लानु पर्यो फ्री भन्न खोजेको भन्सार तिर्नु परेन तर 50 भन्दा 100 लाँदाखेरि भन्सार तिर्नु पर्यो र 100 भन्दा माथिको 100 ग्राम भन्दा माथिको सुन लानुभयो भने चाहिँ त्यो जफतै हुन्छ आफ्नो हातमा आइपुग्दैन ल त्यसै गरेर यो त सुनको कुरा भयो अझ अरु कुरा भन्छु त्यो तपाईलाई अझ इन्ट्रेस्टिङ लाग्न सक्छ किनभने अब हामी नेपाल जाँदाखेरि पक्कै पनि हामीले एउटा आफ्नो कम्प्युटर त लान्छौं त्यसै गरेर हामीले अब त्यहाँ गिफ्ट लाँदाखेरि के सजिलो हुन्छ भन्दाखेरि कस्मेटिक सामानहरु सजिलो हुन्छ घडीहरु सजिलो हुन्छ अब त्यो चाहिँ कतिवटा लान पाइन्छ त त्यो कुरा गरौँ है त अब ट्याब्लेट अथवा ल्यापटप अथवा कम्प्युटर यो तीनटा मध्येमा तपाईले एउटा मात्र लान पाउनुहुन्छ त्यसै गरेर अहिले मैले भने जस्तो घडी हामीले कतिवटा लइरा हुन्छ नि घडी पनि एउटा मात्र लान पाइन्छ त्यसै गरेर क्यामेरा भयो एउटा भिडियो क्यामेरा अब दुईटा क्यामेरा स्टिल क्यामेरा र भिडियो क्यामेरा छ नि तपाईले दुईटै लान पाउनुहुन्छ त्यसमा चाहिँ एउटा भन्ने हुँदैन र त्यसै गरेर मोबाइल फोन चाहिँ हामीले एउटा पुरानो हो एउटा नयाँ हो म लान्छु केही फरक पर्दैन भन्नुहुन्छ भने होइन हामी नपरेको हुन सक्छ एयरपोर्टमा चेकिङमा नपरेर हामी इजिली एयरपोर्टबाट निस्केको हुन सक्छौं तर यति कुरा याद गर्नुस् कि मोबाइल फोन पनि तपाईले एउटा मात्र लान पाउनुहुन्छ त्यसै गरेर यो चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ अझ इन्ट्रेस्टिङ लाग्न सक्छ पेन ड्राइभ एकदमै पेन ड्राइभ त यो सानो कुरा त हो नि जस्तो लाग्छ नि पेन ड्राइभ पनि तपाईले एउटा मात्र लान पाउनुहुन्छ त्यसै गरेर कहिलेकाहीँ चाहिँ तपाई विदेशबाट जाँदाखेरि बच्चाहरुसँग ट्राभल गर्नुहुन्छ बच्चाहरुसँग ट्राभल गर्दा मेरो उतापट्टि भान्जा छ मेरो उतापट्टि अब मामाको छोरा छ यस्तो भनेर बच्चाको लागि स्ट्रोलर कार सिट एक्स्ट्रा छ भने त्यो पनि तपाईले लान पाउनुहुन्न किनभने बच्चाहरुले युज गर्ने सामान चाहिँ तपाईले एउटा मात्र लान पाउनुहुन्छ र त्यसै गरी ट्राइसाइकल पनि तपाईले एउटा मात्र लान पाउनुहुन्छ र हामीले नेपाल जाँदाखेरि विदेशबाट हामीले कहिलेकाहीँ खाना खाइरा हुन्छ नि यहाँ के खाना खाँदाखेरि ओहो यो त मेरो मम्मीलाई एकदमै मिठो लाग्छ यो त मेरो ड्याडीलाई एकदमै मन पर्छ भनेर हामी सम्झिन्छौं र खाना त कहिलेकाहीँ नेपाल गएर अरु लुगा किनिहालिन्छ खाना चाहिँ यहाँबाट टन्न लानु पर्छ भनेर सोचेर लान्छौं भने खाना पनि कति लान पाइन्छ भनेर चाहिँ तोकिएको छ है त्यो सुन्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेन तपाईलाई रमाइलो लागेन ओहो यस्तो त कहिले याद गरेको थिएन भन्ने भयो नि अब खाना चाहिँ हामीले 7 किलोग्राम मात्र लान पाउँछौं अब नर्मली विदेशबाट जाँदाखेरि दुईटा ब्याग चेक इन गर्न दिन्छ त्यो 23 किलोको लान दिन्छ हैन भनेपछि तपाईले 7 किलो मात्रै खाना लान पाउने हुने भयो र त्यसै गरेर अब चुरोटको कुरा गरौँ चुरोट हामीले नेपालमा लाँदाखेरि यो यसलाई हुन्छ चुरोट सजिलो हुन्छ भनेर हामी बट्टै बट्टो लिएर जान्छौं नि तर
त्यो चुरोटमा पनि कति लाने कति नलाने भनेर चाहिँ छुट्याइदिएको छ, रुल्स एन्ड रेगुलेसन बनाइएको छ। त्यसमा चाहिँ चुरोट चाहिँ 200 स्टिक भनेको 200 त्यो खिल्ली हुन्छ नि एउटा, त्यस्तो 200 वटा मात्र लान पाइन्छ। र त्यसै गरेर सिगार चाहिँ कतिवटा लान पाउँछ भन्दा 50 वटा स्टिक चाहिँ लान पाउँछ। बट्टा हैन है, खिल्ली चाहिँ 50 वटा लान पाउँछ। र त्यसै गरेर अब प्रोफेसनल प्यासेन्जरहरू जस्तै अब फुटबल प्लेयरहरू, ब्याडमिन्टन प्लेयरहरू, डक्टरहरू त्यसरी चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ एउटा सामान जस्तै ब्लड प्रेसर मेसिन एउटा मात्र लान पाउने हुनुभयो। त्यसै गरेर फुटबल प्लेयरहरूले एउटा फुटबल, भलिबल एउटा, ब्याडमिन्टन त्यस्तो चाहिँ एउटा मात्रै लान पाइन्छ। र म्युजिकल इन्स्ट्रुमेन्ट कोही चाहिँ सिङ्गरहरू विदेश जानु भएको छ, विदेशबाट फर्किरहनु भएको छ भने उहाँहरूले म 3टा गिटार लान्छु, म 3टै बल लिएर जान्छु भन्नुहुन्छ भने पनि त्यो पनि पाइँदैन। रुल्स एन्ड रेगुलेसनले चाहिँ खालि एउटा मात्रै भनेको छ, एउटा गिटार अथवा तपाईले लाँदाखेरि एउटा गिटार र एउटा किबोर्ड त्यसरी 2टा लान पाउनुभयो, तर 3टै गिटार चाहिँ तपाईले लान पाउनु हुनु भएन। यो चाहिँ रुल्स एन्ड रेगुलेसनमा रहेको छ। र त्यसै गरेर अर्को कुरा चाहिँ अलिकति यो कुरा चाहिँ अब हामी रेगुलर बेसिसमा त हामीलाई चाहिने हैन, तर यो कुरा चाहिँ के हो भने विदेशमा कोही नेपाली नागरिक चाहिँ मर्नुभयो, मृत्यु भयो हैन, बित्नु भयो भने उहाँको सामान चाहिँ के गर्ने त, कसरी लान मिल्छ भन्दाखेरि उहाँको अथवा उहाँको परिवारको चाहिँ पुराना सामानहरू त्यसमा चाहिँ अब सवारी साधन बाहेक अरू सामान चाहिँ विदाउट भन्सार नेपालमा लान पाइन्छ, त्यसमा कुनै टेन्सन हुँदैन। र त्यसै गरेर अरू सामान जस्तै अब एक्जाम्पल दिँदाखेरि कुनै सामान तपाईले लानुभयो, 3टा मोबाइल लानुभयो, त्यहाँ समातियो, त्यो समातिसकेपछि चाहिँ यो तपाईलाई अब विदेशमा हुँदा त कसैले मेरो आइफोन मेरो छोरालाई लग्दैन, मेरो यो आफन्तलाई लग्दैन भने भन्छ नि हैन, त्यस्तो सामान लानुभयो, तपाईलाई भन्सारमा समात्यो, तर भन्सारमा गएर तपाईले यो सामान मेरो हैन यो अरूको हो भनेर तपाईले भनेर छुटाउन पाउनुहुन्न, किनभने त्यो सामान तपाईले लानु भएको छ, तपाईले नै त्यसको जिम्मेवार लिएर जिम्मेवारी भएर त्यसको भन्सार तिर्नुपर्ने हुन्छ। तपाईले यो चाहिँ अर्काको म नामसारी गर्छु, यो अर्काको सामान हो, अरूलाई नै भन्छु भनेर चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ तपाईकै जिम्मेमा हुन्छ। र यो चाहिँ अहिले जति पनि मैले भने नि यो चाहिँ विदेशबाट नेपाल जाने नेपाली नागरिकको लागि रुल्स एन्ड रेगुलेसन थियो। र त्यसै गरेर यो चाहिँ हैन अर्थ मन्त्रालय भन्सार विभागले चाहिँ यसलाई अर्को वे भन्दा पनि अर्को विभाजन गरेको छ, जुन चाहिँ विदेशबाट नेपाल जाने तर विदेशी नागरिक भएको। भनेको कस्तो भने नि कतिजना मान्छेहरू चाहिँ अब अस्ट्रेलिया जानुभएको छ, युएस जानुभएको छ, क्यानाडा जानुभएको छ, नेपाली नै तर उहाँको सिटिजनसिप लिइसक्नु भएको छ, उहाँहरूको लागि फेरि छुट्टै रुलहरू छ। अब सबै A to Z त सबै चेन्ज छैन, तर त्यसमा चाहिँ अलिअलि चेन्जेसहरू चाहिँ के छ भने यसमा चाहिँ अब लुगाफाटा अनि त्यसै गरेर अहिले भने जस्तो पन्नाहरू अनि घरको सामानहरू पुरानो सामानहरू छ भने त्यो लान पाइयो, त्यसमा केही छैन। त्यसै गरेर त्यसमा चाहिँ विदेशीले लान पाउनेमा चाहिँ म तपाईलाई सर भनिदिइहाल्छु। यसमा चाहिँ अलिकति चेन्जेस भनेको दूरबीन एउटा लान पाइँदो रहेछ, त्यसै गरेर अरू घडीहरू मोबाइलहरू सबै एउटा नै छ। यसमा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ माछा मार्ने रड विदेशीले लान पाउने रहेछ, र त्यसै गरेर फलफुल पनि विदेशीले लान पाउने रहेछ। अब त्यो चाहिँ यो किन रुल यसरी मजाले छुट्याइदिएको हो हैन, फलफुलको लागि चाहिँ त्यो चाहिँ रमाइलो लाग्यो मलाई, त्यही भएर तपाईहरुलाई पनि रमाइलो लाग्छ भनेर मैले यो भनेको हो। अनि त्यसै गरेर यहाँ चाहिँ अरु के पनि भनेको छ भने पहिनुस् है त म सरसर तपाईलाई भनिदिइहाल्छु। अघि सुनको कुरामा सुन चाँदीको कुरामा चाहिँ नेपालीहरूले सिल्भर 500 ग्राम लान पाइन्छ भनेको थियो भने विदेशीहरूलाई चाहिँ त्यसैमा 100 ग्रामसम्म चाहिँ लान पाउँछ भनेर भनेको छ। अब याद गर्नुस् है, तपाईको वाइफ नेपाली सिटिजन हुनुहुन्छ, नेपाली नागरिक अथवा नेपाली पासपोर्ट बोक्नु भएको छ, उहाँले 500 ग्राम सिल्भर लान पाउने हो। तर तपाईले चाहिँ अब क्यानाडाको सिटिजन लिनु भएको छ, युएस को सिटिजन लिनु भएको छ भने तपाईले चाहिँ त्यही केसमा चाँदी 100 ग्रामसम्मको मात्र लान पाउनुहुन्छ। त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो नि त हैन। त्यसै गरेर चुरोटको कुरामा चाहिँ नेपालीले पनि 200
खिल्लीसम्म चुरोट लान पाउँछ भनेको थियो। भनेपछि विदेशीले पनि त्यसमा चाहिँ 200 खिल्ली चुरोट, सिगार 50 खिल्ली र टोब्याको 250 ग्रामसम्म चाहिँ लान पाउँदो रहेछ। यो चाहिँ विदेशीको हकमा भयो। र त्यसै गरेर अरू चाहिँ खानेकुराको कुरामा चाहिँ 5,000 रुपैयाँ मूल्यसम्मको खानेकुरा जुन चाहिँ टिन प्याकको समेत गरेर चाहिँ विदेशीहरूले लान पाउने भयो। र फलफुलको कुरामा अहिले नेपाली सिटिजनहरूको लागि केही उल्लेख गरेको थिएन भने चाहिँ अब विदेशीको हकमा चाहिँ 2,000 रुपैयाँ मूल्यसम्मको ताजा फलफुल पनि लान पाउने रहेछ। यो सबै जति पनि मूल्य भनेको छ यो चाहिँ सबै नेपाली हो है। मैले यति रुल्स एन्ड रेगुलेसन भन्दाखेरि तपाईलाई अनौठो लाग्यो होला, तपाईलाई रिस पनि उठ्यो होला। अब यो पनि लान नपाउने, त्यो पनि लान नपाउने भनेपछि मैले के लाने त? मैले आफैले विदेशमा कमाएको छु, मैले आफ्नो आफन्तको लागि सामान लाँदैछु हुँदाखेरि पनि मैले लान नपाउने भने तपाईलाई रिस उठ्यो होला हैन। तपाईले पहिला लगिरहेको सामानै पनि अहिले लान नपाउँदा भन्दाखेरि त अफकोर्स रिस उठ्छ। र मैले पनि यसो रिसर्च गर्दाखेरि चाहिँ मलाई पनि अनौठो लागेको थियो। ओहो, एउटा मात्र घडी लान पाउने, हामी यस्तो पनि हुँदो रहेछ भनी जस्तो मलाई लागेको थियो पेन ड्राइभहरूको कुरा गर्दाखेरि। त्यही भएर अब रुल्स एन्ड रेगुलेसन भनेको सबै ठाउँमा बनेको हुन्छ। अब रुल्स एन्ड रेगुलेसनमा हामीले मिचौँ भनेर चाहिँ मिच्न सकिँदैन। अब त्यसमा फसियो भने हैन मलाई थाहा थिएन भनेर कहिले पनि लले कानुनले हामीलाई छोड्दैन। त्यही भएर अब यति कुरा थाहा पाइसकेपछि तपाईले नेपालमा भ्रमण गर्दाखेरि, त्यहाँ जाँदाखेरि भ्रमण अथवा आफ्नो देश फर्केर जाँदाखेरि चाहिँ अब तपाईलाई थाहा भयो के लानुहुन्छ, के लानु हुँदैन। र अहिले तपाईले प्रिपेयर गराउनु भएको छ नेपाल जानको लागि, सुटकेसमा सबै प्याक गरिसक्नु भयो। तर अब चाहिँ यो सामान लान नहुने रहेछ भन्यो भने तपाईले त्यसलाई निकालेर घरमै राख्न सक्नुहुन्छ अथवा विदेशमै छोडेर जान सक्नुहुन्छ। त्यति भएपछि आफू एयरपोर्टमा ढुक्कसँग जान पाइयो। चिलगाडी च्यानलमा चाहिँ म तपाईहरुलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू दिइरहेको हुन्छु र दिइरहन्छु। तपाईलाई अझ ब्यागेज बारेमा के चाहिँ राख्नुहुन्छ, के राख्नु हुँदैन अथवा एयरपोर्टमा के रुल्सहरू छ भनी यस्तो लागेको छ भने तल चिलगाडी च्यानलको यो भिडियोको चाहिँ कमेन्टमा लेखिदिनु होला, क्वेशन सोध्नु होला। मैले जानेको, मैले रिसर्च गरेर तपाईलाई थाहा भएको कुरा जति भिडियो मार्फत भन्छु। र यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ आफूले त थाहा पाउनु भयो, तर अब आफ्नो इष्टमित्र अथवा साथीभाइलाई पनि त बचाउनु पर्यो नि हैन। एयरपोर्टमा जाँदाखेरि उहाँहरू पनि त ढुक्क भएर जानु पर्यो नि। त्यही भएर यो चिलगाडी च्यानलको यो भिडियोलाई चाहिँ प्लिज सेयर गरिदिनु होला र अरूसम्म पुर्याइदिनु होला। चिलगाडीलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई चाहिँ थिच्न नबिल्नु होला, किनभने मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छु र तपाईले बेल आइकन थिच्नु भएन भने फर्स्टमै तपाईसम्म आइपुग्दैन। त्यही भएर बेल आइकन पनि थिच्न नभुल्नु होला। र आजको लागि भने चाहिँ म प्रस्मिता यो भिडियोबाट बिदा हुन्छु र अर्को यस्तो इन्फर्मेटिभ भिडियोहरू तपाईको लागि चाँडै लिएर पनि आउँछु। आजको लागि भने बाइ बाइ, नमस्ते एन्ड टेक केयर।